साथीहरु तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो अर्को भिडियोमा। साथीहरू, आज हामीले फिजिक्स, केमिस्ट्री, बायोलोजी, पिसिबी इम्पोर्टेन्ट वर्ल्ड क्वेसन होइन #2 आज दोस्रो स्टेजतिर उपस्थित भएका छौँ। ल आज यहाँ 18 क्वेसन छन् र मजाले गरौँ है त। प्रश्न नम्बर 1 सुरु गरौँ। प्रश्न नम्बर 1 के भन्छ भनेपछि साउन्ड वेभ्स इन इयर इज आइयुएम 1993 सोधेको क्वेसन हो। अलवेज लङ्गिट्युडनल, अलवेज ट्रान्सभर्स, लङ्गिट्युडनल अर ट्रान्सभर्स न, यसको सही उत्तर के भन्छ? अप्सन ए अलवेज लङ्गिट्युडनल, किनभने साउन्ड वेभ भनेर साउन्ड वेभ के भन्नु लङ्गिट्युडनल हो। जुन यो ट्रान्सभर्स गर्नलाई के हुनुपर्छ? मटेरियलसँग रिजिडिटी हुनुपर्छ। के हुनुपर्छ? रिजिडिटी हुनुपर्छ। साउन्डसँग रिजिडिटी हुन्छ र हुँदैन नि, हल्का कमेन्ट सके पनि सल्भ हुन्छ है। त्यस्तै लङ्गिट्युडनल ट्रान्सभर्स कसको हो? साउन्ड वेभ्स इन रक्स भनेर सोधेको हुन्छ, यो याद राख्नुहोस्, रक्सको है। त्यसमा प्रश्न नम्बर 2 के भन्छ भनेपछि बेन्जिन डिएक्टिभेटिङ ग्रुप इज। यो प्रश्नमा तपाईँले दुइटा चाहिँ थाल्नुपर्छ, एउटा एक्टिभेटिङ ग्रुप र अर्को डिएक्टिभेटिङ ग्रुप। अर्को लेखौँ एक्टिभेटिङ ग्रुप र डिएक्टिभेटिङ ग्रुप। जस्तै जुन यो प्लस आई छ नि, यो भनेको एक्टिभ के अरे बेन्जिन एक्टिभेटिङ ग्रुप हो। प्लस आईमा के पर्छ? जस्तै CH3 पर्छ, हाम्रो C2H5 पर्छ, त्यस्तै गरेर OH पर्छ है। त्यस्तै गरी बेन्जिन डिएक्टिभेटिङ ग्रुपको कोन हेलोजनहरू हो। हेलोजन अन्त को कुरा? हेलोजन भनेको क्लोरो, ब्रोमो, आयोडो सबै आयो होइन, हेलोजन। त्यस्तै गरी अर्को के हो? एल्डिहाइड, COF। अप्सनमा हेर्ने बेन्जिन डिएक्टिभेटिङ सुरेछ, डिएक्टिभेटिङ। यो त के हो? यो त एक्टिभेट गरिदियो, यसले पनि एक्टिभेटिङ गरिदियो, यसले पनि एक्टिभेट गरिदियो, डिएक्टिभेट कसले गर्ने? अप्सन डी। जाम प्रश्नमा 3 विच अफ द फलोइङ इज नट रिलेटेड विथ डार्विनिजम। एमएको क्वेसन हो, सर्भाइभल अफ फिटेस्ट, नेचुरल सेलेक्सन, स्ट्रगल फर एक्जिस्टेन्स, इनहेरिटेन्स अफ रेकर्ड क्यारेक्टर। डार्विनिजमको होइन, यो मध्ये चाहिँ कुन चाहिँ डार्विनसँग रिलेटेड छ भने सर्भाइभल अफ फिटेस्ट डार्विनको एकदम खतरा थ्योरी हो, नेचुरल सेलेक्सन डार्विनको हो, स्ट्रगल फर एक्जिस्टेन्स पनि डार्विनको हो, तर यो इनहेरिटेन्स अफ रेकर्ड क्यारेक्टर कसको? यो हाम्रो लामार्कको कसको अरे? त्यही भएर यो के भयो? यसको सही उत्तर भयो लामार्कको। अर्को पनि थाहा पाउनुहोस् होइन, युज एन्ड डिस्युज अफ अर्गान, युज एन्ड डिस्युज अफ अर्गान, यो पनि सोधिरहेको हुन्छ, युज एन्ड डिस्युज अफ अर्गान। ठिक छ, जाम प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 के भन्छ भनेपछि एटम्स ह्याभिङ सेम एटोमिक नम्बर बट डिफ्रेन्ट पार्ट्स नम्बर, के उको क्वेसन हो। हेर्दाखेरि सजिलो देखिन्छ तर मान्छेहरू झुकिन्छ, छिटो हतारमा झुकिन्छ, नझुकिने के भन्छ? एटम्स ह्याभिङ सेम एटोमिक नम्बर, एटोमिक नम्बर सेम भएको तर मास नम्बर डिफ्रेन्ट भएको के हो? पक्कै पनि ठिक छ, हजुरले गेस गरेको एन्सर आइसोटोप। त्यस्तै गरी आइसो बार भनेको के हो? यसको के हुन्छ? सेम एटोमिक मास सेम हुन्छ है। ठिक छ, जाम प्रश्न नम्बर 5 आइसोटोप भनेको प्रेसरसँग प्रेसर सेम भएको, आइसोमर्स भनेको स्ट्रक्चरले सेम हामीलाई आइसोमर्स थाहा भइसकेको छ। जाम प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 के भन्छ भनेपछि द क्रिटिकल टेम्परेचर अफ अ सब्सटेन्स इज आइयुएम 1993 क्वेसन हो। द टेम्परेचर एबभ विच अ सब्सटेन्स क्यान एक्जिस्ट ओन्ली एज ग्यास, द टेम्परेचर बिलो विच अ ग्यास क्यान बी लिक्विफाइड बाई एप्लाइङ प्रेसर, द टेम्परेचर एट विच सोलिड लिक्विड एन्ड भाइबर स्टेट क्वेसन। यो त ट्रिपल पोइन्ट हो, के हो अरे? यो त ट्रिपल पोइन्ट हो है, यो पक्कै हुने होइन। अप्सन के हुन्छ? बोथ ए एन्ड बी। किनभने क्रिटिकल टेम्परेचर त्यस्तो टेम्परेचर हो जुनभन्दा माथि के हुन्छ सब्सटेन्सले के गर्छ? ग्यास फर्ममा मात्र एक्जिस्ट गर्छ, र त्योभन्दा बिलो के गर्छ? लिक्विड फर्ममा हुन्छ। त्यही भएर बोथ ए एन्ड बी दुइटै ठिक छ, त्यही भएर बोथ ए एन्ड बी अप्सन यो के भयो? ठिक भयो। जाम प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 के भन्छ भनेपछि विच अफ द फलोइङ डज नट रिड्युस टोलेन्स रिएजेन्ट, होइन टोलेन्स रिएजेन्ट कसले यीमध्ये कसले रिड्युस गर्दैन अरे, मलाई रियाक्ट गर्दैन अरे भन्नु खोजे है? HCOH फर्मिक एसिड, CH3CH4, CCH2NH2, CCNHOH। साथीहरू यसले पनि के गर्छ? टोलेन्स रिएजेन्ट रिड्युस गर्छ, यसले पनि गर्छ, यसले पनि गर्छ। जुन अमाइन छ नि, अमाइन अमाइनले न त टोलेन, न त टोलेन्ससँग रियाक्ट गर्छ, न त फेलिङसँग रियाक्ट गर्छ। त्यो सही उत्तर के हुन्छ? अप्सन सी। अप्सन सी यसको के हो? बिल्कुल ठिक एन्सर हो। त्यसपछि जाम प्रश्न नम्बर 7। त्यसले के भन्छ भनेपछि CH3CH2OH होइन, यो इथाइलोजल एक्सेस कङ्क एसपिएसओ फर्स होइन, यसले के दिन्छ अरे प्रोडक्ट? इथेन, इथाइलिन, डाइथाइलिटर। साथीहरू एउटा रियाक्सन थाहा पाउनुहोस्, जुन यो C2H5OH छ नि, C2H5OH, यसको दुइटा रियाक्सन थाहा पाउनुहोस्। एउटा छ एक्सेस कङ्क एसपिएसओको भनेपछि कङ्क एसपिएसओको बढिहालेपछि के दिन्छ, र लिमिटेड कङ्क एसपिएसओको हालेपछि के दिन्छ है? कङ्क एसपिएसओको लिमिटेड हालेपछि के दिन्छ? हजुर, यो थाहा पाउनु 170 डिग्री सेल्सियसमा हिट गर्ने, 140 डिग्री सेल्सियस एक्सेस कङ्क एसपिएसओ भने जहिले पनि दिन्छ इथिन दिन्छ, के दिन्छ? इथिन दिन्छ। इथिन गर्नु के हो? इथाइलिन। तर कङ्क एसपिएसओको लिमिटमा छ, टेम्परेचर 140 छ भने के दिन्छ? डाइइथाइल इथर दिन्छ है। त्यो भएर सही त के हुन्छ? एक्सेस छ, त्यो भएर के दिन्छ? इथिन दिन्छ। जाम प्रश्न नम्बर 8। द रियाक्सन बिट्विन सोडियम एन्ड एमोनिया एट 300 डिग्री सेल्सियस गिभ्स, होइन सोडियम र एमोनिया 300 डिग्री सेल्सियसमा के दिन्छ? NaNH2 दिन्छ होइन, यो के हो?
इनर एन्ड केमिस्ट्री भयो, यो थाहा पाउनु पर्ने होइन तपाईँको रियाक्सन कतिको प्र्याक्टिस गर्नुपर्छ त्यसमा भर पर्छ है। एमयुको एमयुमा सोधेको क्वेसन हो ठिक छ। जाम प्रश्न नम्बर नाइनमा, प्रश्न नाइनले के भन्छ भनेपछि, विच वुड यु एक्सेप्ट होइन एक्सेप्ट टु प्रोड्युस एज अ रिजल्ट अफ ए बोइलिङ अ सोल्युसन अफ एन एसपेसियल प्लस एन एन टू, भनेपछि इन्डिटर तपाईँले हिट गर्नुभयो भने तपाईँले के पाउनुहुन्छ अरे। जस्तै हामीलाई थाहा छ कि यो जुन एनएच फोसिएल प्लस एनए एनओ टूलाई हामीले हिट गऱ्यौँ भने के दिन्छ, सुरुमा सुरुमा दिन्छ एनएच फो एनओ टू। अब यसलाई पनि हिट गऱ्यो भने के दिन्छ, हाम्रो नाइट्रोजन दिन्छ है। थाहा पाउनु जहिले पनि एनएच फो एनओ टू छ नि, एयर जहिले पनि हिट गरेपछि एन टू नाइट्रोजन दिन्छ है। त्यस्तै ठाउँमा झुक्कने हुन्छ, जुन एनएच फो एनओ टूको ठाउँमा एनएच फो एनओ थ्री होइन छुट्टै, यसलाई हिट गऱ्यो भने के दिन्छ, हाम्रो एन टू दिन्छ। यो भनेको त्यो लाफिङ ग्यास हो, के अरे लाफिङ ग्यास सुध्रेको हुन्छ नझुकिने। यसमा चाहिँ युनिटर हिट गऱ्यो भने के हुन्छ, युनिटर हिट गरेपछि सुरुमा दिन्छ एनएच फो एनओ टू, त्यसलाई पनि हिट गरेपछि के हुन्छ, नाइट्रोजन। राइट एन्सर यो हुन्छ। तर एनएच फो एनओ टूले हिट गरेपछि नाइट्रोजन दिन्छ ग्यास, जस्तै एनएच फो एनओ थ्रीले पनि के दिन्छ, हाम्रो लाफिङ ग्यास दिन्छ, जुन के हो एन टू दिन्छ है। तर यसमा के हुन्छ सही उत्तर एन टू हुन्छ। ठिक छ, यो थाहा पाउनु एकदम। प्रश्न नम्बर टेनमा, प्रश्न टेनले के भन्छ भनेपछि, इन द रियाक्सन बिट्विन सियुओ एन्ड एनएच थ्री एट हाई टेम्परेचर एनएच थ्री इज अक्सिडाइज टू, भनेपछि हाम्रो थाहा छ कि जुन सियुओ र एनएच थ्री रियाक्ट गरेपछि के दिन्छ, हाम्रो हाम्रो दिन्छ कपर दिन्छ प्लस नाइट्रोजन दिन्छ प्लस के दिन्छ, वाटर दिन्छ। साथीहरू यो इनर केमिस्ट्रीको तपाईँले रियाक्सन म्याक्सिमम् प्र्याक्टिस गर्नुपर्छ है। अब यसलाई यो इक्वेसन ब्यालेन्स होइन, यो इक्वेसनलाई के गर्नुहोस् ब्यालेन्स गर्नुहोस्, थ्री टू थ्री के दियो, हाम्रो नाइट्रोजन दियो, नाइट्रोजन दियो कपर दियो, तर अप्सनमा हामीले छ नाइट्रोजन, त्यही भएर नाइट्रोजन टिक लगाउने, नाइट्रोजन लगाउने। जाम प्रश्न नम्बर इलेभेनमा, प्रश्न नम्बर इलेभेनले के भन्छ भनेपछि, लिफ फेल ड्यु टु एब्सिट एसिड अक्सिजन साइटोकाइन फ्लोरोजिन, हामीलाई थाहा छ होइन गरिरहेको लिफ फेल किन हुन्छ, आयु 1993 सोधेको क्वेसन हो ड्यु टु एब्सिस एसिड। अर्को यस्तो अर्को सोधिरहेको क्वेसन भनेको डोर्मेन्सी अफ सिड है, डोर्मेन्सी अफ सिड एन्ड बर्ड पनि सोधिरहेको हुन्छ यो एब्सिस एसिडले गर्दा। जाम प्रश्न नम्बर टुवेल्भमा, प्रश्न टुवेल्भले के भन्छ भनेपछि, द नम्बर अफ स्ट्रक्चरल आइसोमर इन पेन्टेन इज 2, 3, 4, 5, हाम्रो आइसोमर फा नम्बर अफ आइसोमर होइन अल्केनमा अल्केनमा पत्ता लगाउने के छ फर्मुला, 2n^-4+1। अब पेन्टेन भने चाहिँ पेन्टेनमा कति हुन्छ, 2^5-4+1 भनेपछि 3 हुन्छ, कति हुन्छ अरे 3 हुन्छ। यो याद राख्नुहोस् यो फर्मुला लाग्छ कहाँदेखि कहाँसम्म भने चाहिँ C4 C7 मात्र लाग्छ है। योभन्दा म योभन्दा मुनिको त आइसोमर सोधै गर्दैन, आइसोमरै हुँदैन, योभन्दा माथिको फेरि छुट्टै किसिमको याद छ, यो चाहिँ सोधिएको हुन्छ 2n^-4+1 यो थाहा पाउनुलाई, त्यही भएर सल्भ हुन्छ। जहाँ प्रश्न नम्बर 13मा, प्रश्न 13ले के भन्छ भनेपछि, इन्डोप्लाज्मिक रेटिकुलम इज द साइट फर आयु 1993 क्वेसन हो, लिपिड एन्ड स्टेरोइड सिन्थेसिस, कार्बोहाइड्रेट सिन्थेसिस, भिटामिन सिन्थेसिस, केमोट्रोपिक कुनै सिन्थेसिस, भिटामिन सिन्थेसिस छैन, कार्बोहाइड्रेट सिन्थेसिस, यसको सही तरिका हुन्छ अप्सन ए यो इन्डोप्लाज्मिक रेटिकुलम हो। तपाईँलाई होइन पाँच छवटा फङ्सन थाहा हुनुपर्छ, अरू फङ्सनहरू जस्तै यो एउटा फङ्सनमा जस्तै अरू फङ्सन के हो, इन्डोप्लाज्मिक रेटिकुलमको फङ्सन के गर्छ अरे, गिब्स मेकानिकल सपोर्ट टु सेल दिन्छ है, होइन गिब्स मेकानिकल सपोर्ट टु सेल दिन्छ। त्यस्तै अर्को के हो यसको फङ्सन, हेल्प्स फर फर्मेसन अफ भ्याकुल, भ्याकुल बनाउनमा हेल्प गर्छ। त्यस्तै अर्को के हो, हेल्प्स फर फर्मेसन अफ पोलन ग्रेन्स, होइन पोलन ग्रेन्सको जुन एक्जाइम हुन्छ नि आउटर वाल, यो बनाउनु के गर्छ, हाम्रो यो एयरले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जहाँ प्रश्न नम्बर 14मा, द रियाक्सन इन विच बेन्जिन डाइजोनियम क्लोराइड एन्ड CuCl2HCl इज, होइन कुन अरे होइन यो साथी झुक्को छ। तपाईँले योमा दुइटा रियाक्सन तपाईँलाई क्लियर कट थाहा हुनुपर्छ, एउटा छ हाम्रो म तपाईँलाई बताइदिन्छु, एउटा भनेको के हो C6H5N2Cl होइन, यसलाई के गर्ने अरे, इन द प्रेजेन्स अफ CuCl2 होइन CuCl2 र HClको प्रेजेन्समा, एचसिएलको प्रेजेन्समा यसले के दिन्छ भने चाहिँ यसले हामीले के दिन्छ, यो रियाक्सन हामीले प्र्याक्टिस गर्नुपर्छ, यसले दिन्छ C6H5Cl+N2। यो के हो हाम्रो, यो सेन्टमियर रियाक्सन हो, के अरे यो सेन्टमियर रियाक्सन, सेन्टमियर रियाक्सन त्यही भएर अप्सन बी के हो यसो राइट भयो। त्यस्तै नझुकिने ग्याट्रोमेन रियाक्सन पनि उस्तो अस्ति छ, यो जस्तै एमा जस्तै C6H5N2Cl छ नि, यहाँ पनि त्यही हुन्छ C6H5N2Cl मात्र के हुन्छ, यहाँ यहाँ के छ क्युपिक क्लोराइड युज गर्छ, तर यहाँ के युज हुन्छ भने कपर पाउडर युज हुन्छ, यत्तिको फरक छ है। त्यही भएर म्याक्सिमम साथीहरू झुक्किन्छ नि, त्यही भएर के हुन्छ रङ हुन्छ, कपर पाउडर यसमा पनि एचसिएल युज हुन्छ, यसमा CuCl2 युज छ, यहाँ के छ कपर पाउडर याद छ, यसले पनि दिन्छ त्यो प्रोडक्ट त्यही निकाल्छ Cl+N2। यो के हो ग्याट्रोमेन रियाक्सन हो, के अरे ग्याट्रोमेन, त्यो नझुकिने। यहाँ रिएजन के युज गरेछ, क्युपिक क्लोराइड, तर यहाँ तर के गर्छ कपर पाउडर युज गर्छ, त्यो ग्याट्रोमेन एकदम धेरै जस्तो 99% झुकिन चाहन्छ। यसमा चाहिँ तपाईँलाई क्लियर कट हुनुपर्छ है, के सुझाएछ हामीलाई रियाजन कुन दिएछ CuCl2 दिएछ, त्यही भएर के भयो आन्सर सेन्डमियर रियाक्सन। जाम प्रश्न नम्बर 15मा,
प्रश्नमा प्रोटिनले के भन्छ भने चाहिँ थाइरोइड इज द मोडिफिकेसन अफ लिफ मेन फर फोटोसिन्थेसिस, इट इज कन्सिडर्ड एज डेजर्ट एडप्टेसन। थाइरोइड भनेको के अरे भने चाहिँ फोटोसिन्थेसिसको लागि त्यो एडप्टेसनको लागि के अरे अरे मोडिफिकेसन अरे। यो कुन कुन मोडिफिकेसन अरे, जेरोफाइटिक, हाइड्रोफाइटिक, मेजोफाइटिक, एलोफाइटिक। पहिला थाहा पाउनुहोस् थाइरोइड भनेको केसको मोडिफिकेसन हो, हाम्रो पेट ओइलको, के भन्छ पेट ओइल अथवा लिफको। यो कुन नपाइन्छ पक्कै पनि जेरोफाइटिकमा, किन टु रिड्युस ट्रान्सपिरेसन, के अरे टु रिड्युस ट्रान्सपिरेसन। ल ठिक छ, जाम प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 के भन्छ भने चाहिँ फ्रम 0 डिग्री सेल्सियस द कोफिसियन्ट अफ थर्मल एक्सपेन्सन अफ वाटर इज, हामीलाई चाहिँ एनोमलस एक्सपेन्सन अफ बिहेभियर अफ वाटरले गर्दा के हुन्छ, नेगेटिभ हुन्छ है। ल जाम आजको लास्ट क्वेसन, प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 के भन्छ भने द इक्वेसन अफ अ प्रोग्रेसिभ वेभ इज गिवन एज वाई इक्वल्स टू ए साइन 2 बाई टी बाई 0.1 एक्स बाई 2 वाई टी इन सेकेन्ड एन्ड एक्स इन सेन्टिमिटर, द भेलोसिटी अफ द वेभ इज, भेलोसिटी निकाल्नुलाई छ। साथीहरू पहिला हामीलाई यो के छ गिभन इक्वेसन के छ, हामीलाई वाई इक्वल्स टू ए साइन 2 बाई, यसलाई के गर्नु भन्छ, वाई इक्वल्स टू ए साइन होइन ब्राकेट खोलाउँ 2 पाई टी बाई 0.10 माइनस 2 पाई एक्स बाई 30 भयो। अब हामीलाई कम्पेयर गर्न सजिलो भयो, केसँग कम्पेयर गर्ने ए साइन ओमेगा टी माइनस के एक्ससँग कम्पेयर गर्न थाल्छ। भी भनेको के हो फर्मुला, ओमेगा बाई के, ओमेगा भने के हो 2 पाई टी बाई 0.10 बाई के भने के हो, हाम्रो के भनेको हो 2 पाई बाई ल्याम्डा। भनेपछि यो पहिला के छ नि, सिधै तपाईँलाई फर्मुला पनि चाहिँदैन, के भने सिधै लेख्नुहोस् 2 पाई एक्स बाई 30 के हुन्छ, काटिन्छ त्यही भएर के यो मान्छे 30 बाई 0.10 हुन्छ, ए मान्छे के हुन्छ 300 बाई 10 हुन्छ। एन्सर कति आउँछ हाम्रो 300 मिटर पर सेकेन्ड, सेकेन्ड अप्सन सी, अप्सन सी नै ल ठिक छ। साथीहरू यही नै थियो आजको होइन इम्पोर्टेन्ट क्वेसनहरू, जुन एमयू पास्ट क्वेसन, आइएम पास्ट क्वेसन, सबैको पास्ट क्वेसन मिलाएर लिएको छु। नयाँ भिडियो लेखलाई अवश्य गर्नु होला। र यति भन्दै आजलाई बिदा हुन्छु, हस्त, जय नेपाल।